Namaste and welcome my channel. Once again, you are watching Prawash Television. My name is Basanta Nepal. धेरै साथीहरूले प्रश्न गर्नुभएको छ क्यानेडियन फर्मेटको सिभी कसरी बनाउन सकिन्छ यही विषयमा आज म यो 10 मिनेटको भिडियोमा सबै सिकाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगर्नुहोला। पछि मलाई त्यही कुरा कमेन्ट बक्समा लेख्नुहुन्छ, व्हाट्सएपमा मेसेज गर्नुहुन्छ, पछि बसन्त नेपालले रिप्लाई गरेन भनेर गुनासो नगर्नुहोला। ह्यापी न्यू इयर 2024 टु अल माई भ्युअर्स, सब्सक्राइबर, सम्पूर्ण शुभचिन्तक। Namaste and welcome my channel. Once again, you are watching Prawash Television. My name is Basanta Nepal. 2023 हामीबाट बिदा भइसकेको छ र 2024 आजबाट सुरु भएको छ। 2023 मा के कसरी तपाईको करियर ग्रो भयो, कहाँ कहाँ तपाईले मिस्टेक गर्नुभयो, ती सबै गल्ती कमजोरीहरूबाट पाठ सिक्दै 2024 मा त्यसलाई रिपिट नगर्ने र अझ बढी मेहनत गरेर 2024 मा आफ्नो करियर ग्रो गर्ने जोश र जाँगर पैदा होस्। यहाँहरूमा प्रवास टिभी तथा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मुरी शुभकामनाका शब्द लहरहरू अर्पण गर्न चाहन्छु। जिन्दगीमा मेहनत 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 एउटै कुरा यहाँहरूलाई मैले रिपिट गर्न चाहन्छु, मेहनत गर्नेहरूको हार हुँदैन। क्यानाडाको सिभी कसरी बनाउने ध्यान दिएर सुन्नुहोस् है। पहिलो कुरा, हामीले पिक्चर राख्न पाइँदैन। क्यानेडियन फर्मेटको सिभीमा हामीले पिक्चर राख्न पाइँदैन। एउटा आर्टिकल पनि यहाँहरूलाई मैले देखाइरहेको छु। Picture are not attached to a resume. Only edit if the job requires it. सपोज मोडलको लागि कुनै आर्टिस्टको लागि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने ठिक छ, नत्र फोटो बिनाको सिभी चाहियो। पिक्चर नहाल्ने, एज पनि मेन्सन नगर्ने तपाईहरुले हैन। आफ्नो घरको एड्रेस पनि लेख्न जरुरत छैन, तर लेख्दा पनि फरक पर्दैन। यसमा चाहिँ यही हुनै पर्छ भन्ने छैन, तर लेख्दा पनि इट्स ओके। रिलेसनशिप स्टेटस तपाईले लेख्नु पर्दैन। दे has no relevance nor effect on your ability to get a job. It does not need to be there at all. यो चाहिँदैन। इन्ट्रेस्ट, हबिजहरु त्यो जबसँग म्याच छैन भनेदेखि नलेख्ने र करियर अब्जेक्टिभ यसको ठाउँमा अबाउट मी अर प्रोफाइल समरी लेख्ने चलन छ है त। रेफरेन्सेस, एम्प्लोयर विल ओन्ली आस्क फर रेफरेन्सेस आफ्टर दे इन्टरभ्यू यु है। सुरुमै रेफरेन्स जरुरत छैन। र प्याराग्राफको रूपमा कुनै पनि कुराहरु नलेख्ने, ग्रामर मिस्टेकहरु नगर्ने र त्यसैगरी बुलेट पोइन्टमा लेख्ने तपाईहरुले है त। बुलेट पोइन्टमा तपाईहरुले कुनै पनि कुराहरुलाई बुलेटमा लेख्नुहोस्, सर्ट बनाउनुहोस्, भेरी सिम्पल, एकदम प्लेन हुन्छ, कुनै कलरिङ नगर्ने, एकदमै सिम्पल सिभी हुन्छ क्यानेडियन फर्मेटको सिभी। कुनै भास्ट छैन। म आजको भिडियोमा बनाएर सिकाउँछु है। यो कुराहरुलाई तपाईले मध्यनजर गर्नु होला है त। अब के लेख्ने ल हेर्नुहोस्। प्रोफाइल लेख्ने एउटा प्रोफाइल। अ प्रोफाइल इज अ सिमिलर टु अ सोशल मिडिया बायो। सोशल मिडियाको एउटा बायोडाटा जस्तै हो। दे ट्राई टु डिस्क्राइब योर personality and some of your strength in the workplace. This is not the same as career objective, which is not commonly found in resume anymore. एकदम क्लियर छ। अ प्रोफाइल इज अ सिमिलर टु अ सोशल मिडिया बायो। सर्ट एउटा बायोडाटा लेख्ने है, त्यति गर्नुभयो भने भइहाल्छ। स्किलमा लेख्ने, स्किलहरु तपाईले मेन्सन गर्नुपर्छ। कुन पोजिसनको लागि एप्लाई गर्दै हुनुहुन्छ, कुन पोजिसनको सिभी बनाउँदै हुनुहुन्छ, त्योसँग सम्बन्धित स्किलहरु मात्रै यहाँ लेख्नु होला। क्वालिटी नट क्वान्टिटी। क्वान्टिटी होइन, धेरै पेज बनाएर फाइदा छैन। धेरै एक्सपिरियन्सहरु एड गर्ने होइन। जस्ट के पोजिसनको सिभी बनाउँदै हुनुहुन्छ त्यही पोजिसनको एक्सपिरियन्स मात्रै लेख्ने। एकदम ठूलो बनाउने होइन, जस्ट छोटो बनाउने, मिठो बनाउने, सर्ट एन्ड स्वीट। तिनीहरुलाई कुनै निबन्ध पढ्ने फुर्सद हुँदैन है त। यो कुरा बुझिहाल्नुहुन्छ। बुलेट पोइन्टको प्रयोग गर्नुपर्छ तपाईहरुले। कुनै पनि कुरालाई बुलेटमा सर्ट रूपमा लेख्नु होला। एक्सपिरियन्सहरुलाई म्यानेज गर्नु होला। धेरै एक्सपिरियन्स छ भने कुन राख्ने कुन नराख्ने त्यो तपाईहरुले बुझ्नु होला। अब सिभी बनाउनको लागि तपाईहरुलाई म एउटा क्यानभाको सफ्टवेयरमा लान्छु, जुन यहाँबाट यसरी तपाईहरुलाई मैले डाइरेक्ट पेजमा लिएर गएँ। यो क्यानभाबाट है, मैले पनि धेरै सिभीहरु यो क्यानभाबाट बनाउँछु। त्यसकारणले गर्दा तपाईले योबाट सजिलैसँग बनाउन सक्नुहुन्छ है। यहाँबाट जाउँ, यो एकदम फ्री छ। यो क्रिएटमा जानुहोस्, रिज्युममा जानुहोस्, त्यसपछि तपाईहरुको विभिन्न किसिमको डिजाइनहरु आउँछन्। यहाँ
तपाईँले हेर्न सक्नुहुन्छ अहिले पनि। भिडियोलाई लाइक गरिदिने साथीहरू अहिले नै है। र अब 1 2 3 4 तपाईँलाई कुन चाहिँ मनपर्छ, कुन चाहिँ मनपर्छ, तर कलरिङ बढी चाहिँ नगर्नु होला। अब यहाँ कुनै प्रो हुन्छ जुन पैसा तिर्नुपर्छ, तैपनि एकदम सामान्य खालको सिबीलाई लिनु होला। जस्तै यो ठिक छ, ल यो क्यानाडाको लागि यो ठिक छ, तर प्रो रहेछ यो। अब यो पनि ठिक छ होइन, यो पनि ठिक छ। यो मध्ये तपाईँलाई मनपर्ने ल यो चाहिँ ठिक छ जस्तो लाग्यो भने तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ है त। यसरी आयो। अब यहाँबाट तपाईँले यही डिजाइनमा लेखे भइगयो नि, यो फोटोलाई डिलिट गर्ने। अब यहाँ अलिकति खेल्नुपर्छ तपाईँहरूले। फेरि अब मोबाइलबाट चाहिँ अलिकति गाह्रो होला, मोबाइलबाट पनि सक्नुहुन्छ, त्यस्तो गाह्रो छैन। मोबाइलबाट पनि खेल्ने। अब यसलाई यसो अर्गनाइज गर्ने हो, यसलाई अर्गनाइज गर्ने हो। यहाँ हेर्नुहोस् त है, यहाँ टक्क यसलाई बिचमा ल्याउने होइन। यहाँ नाम लेख्ने माथि ठुलो अक्षरमा लेख्नुहोस् आफ्नो नाम। तर यहाँ के को लागि एप्लाई गर्दै हुनुहुन्छ, ल कुकको लागि यहाँ कुक लेख्नुहोस् टक्क मिलाएर। अब खेल्नुपर्छ, हेर्दाखेरि एट्र्याक्टिभ चाहिँ हुनुपर्छ साथीहरू। अनि त्यसपछि यहाँ चाहिँ अब तपाईँको प्रोफाइल एबाउट मी भन्ने कोलम छ, एबाउट मीमा खेल्नुहोस् तपाईँले, अलिकति राम्रो छ। एबाउट मीलाई टक्क माथि लानुहोस्, यहाँ अलिकति खेल्नुहोस् होइन। मैले यो सिकाइरहेको छु साथीहरू। एबाउट मी। अब एबाउट मी चाहिँ के लेख्ने त, यो प्रोफाइल समरी अर करियर अब्जेक्टिभ एउटै कुरा हो। गुगलमा जानुहोस् एकचोटि, करियर अब्जेक्टिभ अथवा कुक एबाउट मी कोलम इन रिज्युम भन्नुहोस् है। आए यहीँ आइसक्यो सबै, यति लेखे हुन्छ। यसलाई कपी गरिदिनुहोस् होइन, अथवा यहाँ पुरै हेर्ने हो भने यसमा क्लिक गर्नुहोस्। सबै यो गुगलमा हुन्छ क्या, गुगलमा इन्टरनेट मजाले खेल्न सक्ने मान्छेहरूलाई मजाले आउँछ। ए यहाँ होला, ए यहाँ छ, यो सबै यहाँ छ। अब यहाँबाट यसलाई कपी गरिदिनुहोस् होइन। कपी गरिसकेपछि यहाँ चाहिँ पेस्ट गरिदिनुहोस्। ए यति गर्न त सकिहालिन्छ नि, कत्रो गाह्रो कुरा भयो र होइन। कसैलाई भन्नै परेन, कसैलाई गुहार्नै परेन। अनि फन्टलाई चाहिँ एटलिस्ट तपाईँले 12मा बनाउनु होला, अलिकति राम्रो देखिन्छ। अब यहाँ एकचोटि पढ्नुहोस्, नमिल्ने कुराहरू, आफूलाई नभएका कुराहरू, झुटो कुराहरू नलेख्ने। डिटेल ओरिएन्टेड एन्ड मोटिभेटेड लाइन कुक विथ अ स्ट्रङ ब्याकग्राउन्ड इन अ फुड प्रिपेरेसन, स्टाफ supervision and kitchen equipment operation, seeking to apply strong time management and multitasking skill to oversee the quality of all meals, leaving the kitchen, provide outstanding customer service and exceed food production standard। कति राम्रो छ होइन, यो ठिक छ। अब यहाँ लेख्नु होला है त। त्यसपछि तपाईँले कन्ट्याक्ट डिटेलमा यहाँ लेख्नुहोस्। कन्ट्याक्ट डिटेलमा पनि यसलाई यता ल्याउनुहोस्, यसलाई यता ल्याउनुहोस्। यहाँ चाहिँ तपाईँले एबाउट मी अथवा गेट इन टच भनेर लेख्न सक्नुहुन्छ। डिजाइन चाहिँ राम्रो चाहिँ छ। जुम गरिदिन्छु। यहाँबाट एउटा धर्को ल्याउनुहोस्, यहाँ टक्क तानिदिनुहोस्। आफ्नो मोबाइल नम्बर लेख्नुहोस्, मोबाइल नम्बरको फन्ट बढाइदिनुहोस् 12 होइन। यसलाई यता तान्नुहोस्, 12 बनाउनुहोस् यो सबै। अनि अब लोकेसन सोकेसन चाहिँदैन भनेको छ, के नलेख्नु पर्यो होइन। यहाँ लेख्ने र यहाँ मोबाइल नम्बर लेखिदिने है त। 98 11 588 584 मैले एउटा लेख्थेँ। PrawashTV@gmail.com यहाँ लेखेँ। ओके। अब यसो गरिसकेपछि बाँकी तपाईँले खाली ठाउँ भर्नुहोस्। यसलाई पनि माथि लानुहोस्। अब यो तपाईँले आफ्नो डिटेलहरू भर्दै जानुहोस् है। मैले यो सबै सिकाउँदाखेरि त भिडियो लामो हुन्छ नि होइन। एजुकेसन ल यहाँ ब्याचलर यहीँ छ, ब्याचलर अफ आर्ट्स। अनि यहाँ मुनि सक्नुहुन्छ भने त्रिभुवन युनिभर्सिटी पनि लेख्नु होला नि होइन। त्रिभुवन स्पेलिङहरू मिलाउनुहोस्, आफै मिलाइदिन्छ यसले। यतापट्टि चेक गर्नुभयो भने युनिभर्सिटी UNIVERSITY स्पेलिङहरू मिलाउन राइट क्लिक गर्नुपर्छ, TRIBHUVAN। ओके, त्रिभुवन युनिभर्सिटी यहाँ काठमाडौँ नेपाल हान्नु होला। अब सिम्पल, एकदम सिम्पल छ, गाह्रो छैन। अब त्यसपछि तपाईँको यसलाई अनावश्यक कुराहरूलाई यहाँ हटाइदिनु होला यसरी। अब तपाईँको स्किलहरू यहाँ लेख्ने हो, केमा स्किल छ। यो
क्यान्सल गर्नुहोस्, यो क्यान्सल गर्नुहोस्, क्यान्सल गर्नुहोस्। अब यहाँ चाहिँ तपाईँको स्किलहरूलाई चाहिँ स्किलहरू चाहिँ के गर्नुहोस् भने जस्तै कुक स्किल भनेर यहाँ टाइपिङ गर्नुहोस्। मेरो च्याट जिपिटीले किन काम गरिरहेको छैन आज? कुक स्किल्स भनेर यहाँ हान्नुहोस् र अब सर्च हुन्छ। यसरी आउँछ नाइफ स्किल होइन, हिट कन्ट्रोल, यो सबै लेख्नुहोस्। यो मेन बुदाहरू यहाँ लेख्नुहोस् तपाईँलाई है। मैले इक्जाम्पल दिन्छु, अब बाँकी तपाईँहरूले आफैले ब्राउजिङ गर्नुहोस्, सकिहाल्नुहुन्छ। यो अनावश्यक कुराहरू लेख्ने होइन, टक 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 मिलाएर लेख्ने, 1 2 3 गरेर लेख्नुहोस्। यो होइन, यो सबै हटाइदिनुहोस्। यहाँ यो सबै हटाइदिनुहोस्, अनावश्यक। स्किलहरू मैले लेखेँ, अरू पनि के छन् तपाईँले मिलाएर लेख्नुहोस् है त। मैले जस्ट तपाईँलाई यो डेमो मात्रै देखाएको, यसरी गर्नुहोस् भनेर। कन्फ्युज छ भने मलाई कमेन्ट बक्समा लेख्नु होला नि, म तपाईँलाई भनिदिन्छु ल। क्यान्डिडेट फर्मेट सिभीको नाममा कहीँ गएर केही कतै कुनै रकम खर्च गर्नु परेन नि, आफैले सिक्नु पर्ने हो किन? यसरी खेल्नुहोस् न। तपाईँसँग ल्यापटप छ भने धेरै इजी, मोबाइलबाट अलिकति गाह्रो हुन्छ। मेहनत गर्नु हो भने त्यो पनि असम्भव चाहिँ छैन। टक्क स्किलहरूलाई मिलाएर लेख्नुहोस्। कम्युनिकेसन स्किल लेख्नुहोस्, हार्डवर्किङ लेख्नुहोस्, फिजिकल्ली फिट लेख्नुहोस्, एबल टु वर्क लङ आवर्स लेख्नुहोस्। अरू जति पनि आउँछ नि तपाईँहरूलाई, जुन सर्चमा आउँछ त्यो कुराहरू लेख्नुहोस्। त्यो हुनुपर्ने स्किलहरू। ल्याङ्ग्वेज लेख्नुहोस् तपाईँले। ल्याङ्ग्वेजमा चाहिँ इङ्ग्लिस, हिन्दी, नेपाली हामीले बोल्ने ल्याङ्ग्वेज होइन। फ्रेन्च बोल्नुहुन्छ भने फ्रेन्च पनि लेख्नुहोस्। यति लेखेर अनि यो वर्क एक्सपिरियन्स, जस्तै वर्क एक्सपिरियन्स के गर्नु पर्यो भने मिक्स मार्क्स सबै नलेख्नुहोस्, सेम जबसँग म्याच हुने एक्सपिरियन्स हो भने मेन्सन गर्नुहोस्, नत्र जति छ त्यति लेख्नुहोस्। जस्तै तपाईँले यहाँ कुकको लेख्दै हुनुहुन्छ भने वर्क हिस्ट्रीमा जनवरी 2022देखि 2022देखि अहिलेसम्म एट प्रेजेन्ट भनेर लेख्नुहोस् यहाँ यसरी होइन। अनि कम्पनी नेम यहाँ लेख्नुहोस् र आफ्नो पोजिसन यहाँ के छ, कुकको रूपमा काम गर्नुभयो तपाईँले होइन, यहाँ लेख्नुहोस्। र तपाईँले के गर्नुहुन्थ्यो त, यहाँ चाहिँ ड्युटिजहरू लेख्नुहोस्, तपाईँले गर्ने कामहरू। जस्तै गुगलमै गएर सर्च गर्नुभयो भने पनि कुक ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज भनेर सर्च गर्नुभयो भने यहाँ सबै आउँछ त यी होइन। यो कुराहरूलाई कपी गर्नुहोस्, कपी गर्नुहोस् र यहाँ गएर पेस्ट गरिदिनुहोस्। साथीहरू पढ्नुहोस्, अलिकति भद्दा जस्तो देखियो होइन, एकचोटि म मिलाइदिइहाल्छु। यो रिफरेन्सेस मैले ऐना भनिसकेँ, सुरुमा सिभीमा नहाल्ने, यो सबै हटाइदिनुहोस्। सुरुमा हटाइदिनुहोस् र यसलाई डिजाइन गर्नुहोस् यसरी, केही पनि छैन। यो धर्कोलाई पनि कन्ट्रोलसँग यहाँ तल ल्याउनुहोस् है। अब त्यसपछि के लेख्नुभयो, गेट इन टचको कोलम भइहाल्यो। त्यसपछि मोबाइल नम्बर यहाँ भयो, तपाईँको इमेल आइडी यहाँ भयो। तपाईँले छुट्टै वाट्सएप नम्बर छ भने वाट्सएपको लोगो हालेर यहाँ लेख्न सक्नुहुन्छ। एजुकेसन भइहाल्यो। त्यसपछि एक्सपर्टिज, यहाँ चाहिँ एक्सपर्टिजको ठाउँमा स्किल लेख्न सक्नुहुन्छ तपाईँहरूले, गाह्रै छैन नि स्किल लेख्ने। अनि ल्याङ्ग्वेज यहाँ पनि धर्को तान्नुहोस् एउटा, यसैलाई कपी गरेर यहाँ पेस्ट गरेर अनि त्यसपछि यहाँ तान्ने हो। ओके, अनि पासपोर्ट डिटेल हाल्न पनि सक्नुहुन्छ, खासै फरक पर्दैन। पासपोर्ट डिटेल यहाँ लेख्नुहोस्। पासपोर्ट डिटेलमा चाहिँ तपाईँहरूको पासपोर्ट नम्बर, डेट अफ इस्यु, डेट अफ एक्सपायर एन्ड इस्युड बाई मोफा भनेर आउँछ, त्यो कुरा मेन्सन गरिदिनुहोस् है। अरू कुराहरू आफै आउँछन्। अब यसलाई चाहिँ डाउनलोड गर्दाखेरि ल यहाँ सबिना केसीको मैले नाम इक्जाम्पल लेखेँ। अब यसलाई चाहिँ अलिकति मिलाउनुहोस् है। मैले यो डेमो मात्रै देखाएको हो, यो फाइनल छैन। फाइनल गर्नलाई त टाइम लाग्छ धेरै, भिडियो पनि लामो हुन्छ। अब यसलाई डाउनलोड गरेर म तपाईँलाई देखाइदिन्छु है त। डाउनलोड गर्ने एकदम फ्री हो यो, डाउनलोड भइसक्यो। डाउनलोड भइसक्यो कुक भनेर यसरी सिभी बन्छ। तपाईँलाई अर्को तरिकाले बनाउने हो भने जस्तै न्यू फाउन्डल्यान्ड एन्ड त्यो एउटा जुन जब फेयर हुँदैछ नि हो, त्यो जब फेयरको लागि अर्को तरिकाले सिभी बनाउन चाहनुहुन्छ भने पहिला गुगलमा जानुहोस्। गुगलमा गएर न्यू फाउन्डल्यान्ड एन्ड लाब्राडोर क्यानेडियन भनेर यो लिङ्क छ, यो लिङ्कमा क्लिक गर्नुहोस्। रेजिस्टर नाउमा क्लिक गर्नुहोस्। रेजिस्टर नाउमा क्लिक गरिसकेपछि तपाईँको यो फर्महरू भर्ने हो। यो फर्महरू भर्न मैले अगाडिको भिडियोमा सिकाएँ। अब यहाँ सिभीको विषयमा अलिकति लेखेको छ। दिस टेम्प्लेट भनेको छ, प्लिज मेक स्योर टु डाउनलोड दिस टेम्प्लेट एन्ड अपलोड योर सिभी इन दिस फर्मेट भनेको छ। यही फर्मेटमा तपाईँले सिभी बनाउँदा पनि फरक पर्दैन, सेम फर्मेटमा है।
सेम फर्मेटमा, केही पनि कठिनाइ छैन। यो फर्मेट आइसक्यो, डाउनलोड भइसक्यो। अब यहाँ चाहिँ इनेबल गरिदिनुहोस्। ल यही हो। अब यो सिभीमा के लेख्ने के नलेख्ने भन्ने कुरा यहाँ सबै भनेको छ। डोन्ट इन्क्लुड पिक्चर, मैले अहिले भनिसकेँ पिक्चर नलेख्ने। लिस्ट अफ फ्यु थिङ्स द्याट एक्सप्लेन वाइ यु आर क्यापेबल, यो प्रोफाइल समर चाहिँ लेख्नु पर्यो। स्किल एन्ड एबिलिटिज लेख्नु पर्यो। वर्क एक्सपिरियन्स एजुकेसन लेख्ने। अनि प्रोफेसनल सर्टिफिकेसन लिस्ट एनी रिलिभेन्ट सर्टिफिकेट यु होल्ड, केही सर्टिफिकेट छ भने लिस्ट बनाउने। प्रोफेसनल सर्टिफिकेसन भनेर एउटा कोलम थप्ने र सर्टिफिकेटहरू त्यहाँ लेख्ने, त्यति हो। इक्जाम्पल रजिस्टर नर्स लाइसेन्स छ भने त्यो लेख्ने है त, नत्र पर्दैन भनेर छ। अब सिभीको फर्मेट यहाँ छ, यही फर्मेटमा बनाउनुहोस्, केही गाह्रो छैन। यति सिम्पल छ, यति सिम्पल छ, यति सिम्पल छ। यो आफैले गर्ने हो भने फर्स्ट नेम सबिन, फ्यामिली नेम केसी, सक्यो। अब सबिन केसी आयो, सबिना केसी। अब तपाईँले कन्ट्री सिटी कुन हो, ल बनेपा, तर लोकेसन चाहिँदैन भनेको छ भन्न चाहिँ यो आवश्यकता छैन। आफ्नो तरिकाले विभिन्न युट्युबरहरूको विभिन्न कुराहरू छन्, कसैले के भन्छ कसैले के भन्छ होइन, त्यो अरूको कुरो नसुन्नुहोस्। समग्रमा यस्तो सिभी एकदमै डेन्जर खालको हुनुपर्छ भन्ने छैन, एकदम सिम्पल छ। यही फर्मेटमा क्यानभाबाट पनि बनाउनुहोस्, योबाट पनि बनाउँदा हुन्छ, केही फरक पर्दैन। यहाँ मोबाइल नम्बर लेख्ने, इमेल आइडी लेख्ने, समरी लेख्ने, यही कुरा फिलअप गर्ने। जहाँ जहाँ खाली छ नि तपाईँको आफ्नो विषयमा भर्नुहोस्, सक्यो, सिभी बन्यो। क्यानाडियन फर्मेटको सिभी बन्यो र त्यसैलाई त्यहाँ चाहिँ अपडेट गरिदिनु होला। यो क्यानाडियन सिभी बनाउन तपाईँलाई कुनै समस्या पर्यो भने प्लिज मलाई सम्पर्क राख्न सक्नुहुन्छ। तर यहाँहरूको जानकारीको लागि कृपया मैले यो भिडियोमा तपाईँलाई यसरी निःशुल्क सिकाइरहेको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। नसकेको खण्डमा, सक्नु भएन, तपाईँसँग चाहिँ कम्प्युटर मोबाइलले तपाईँ राम्रोसँग चलाउन सक्नुहुन्न, इङ्ग्लिस विक छ भने चाहिँ त्यसपछि मात्रै मलाई यो नम्बरमा वाट्सएप गर्नुहोस् सिभीको लागि है त। यो पेड हुन्छ तपाईँहरूको जानकारीको लागि। र यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। किप वाचिङ, किप लभिङ, किप सपोर्टिङ माई युट्युब च्यानल। सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला र सेयर गर्नुहोस् आफ्नो फेसबुक वालबाट। मलाई यो इमेल आइडीमा स्क्रिनसट पठाउनुहोस् सेयर गरेको। माघे सङ्क्रान्तिको दिन हामी घोषणा गर्छौँ, 100 जनाहरूले सेयर गरिसकेपछि हामीले त्यसलाई चाहिँ तपाईँको नाम लेखेर एउटा टोकरीमा हाल्छौँ र त्यहाँबाट तपाईँको नाम लकी ड्रमा पऱ्यो भने 5000 रुपियाँ तपाईँको एकाउन्टमा आउनेछ।